नमस्कार, फेस टु फेसमा स्वागत छ। म रामचन्द्र अर्याल। आज मसँग हुनुहुन्छ भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारी। उहाँसँग हामी आज खास गरी सरकारले सुरु गरेको सहकारी समस्या समाधानका लागि गरिरहेका प्रयासहरू, यसमा पनि पछिल्लो पटक 6163 जनाको ऋण, विभिन्न सहकारीमा भएको ऋण चुक्ता सरकारको पहलमा भएको छ भने केही सहकारी समस्याग्रस्त सहकारीको रकम बचतकर्तालाई फिर्ता दिलाउने अभियानमा सहकारी मन्त्रालय सक्रिय छ, मन्त्री अधिकारी सक्रिय हुनुभएको छ। यो काम कसरी मन्त्रालयले गरिराखेको छ, उहाँले कसरी समन्वय गरिराख्नु भएको छ, यो विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ भने भूमि समस्या समाधानका लागि सरकारले नयाँ आयोग गठन गरेको छ। 18औं पटक गठन भएको यो आयोगले भूमिहीनहरूको समस्या समाधान होला वा यो आयोग यसअघिका आयोग जस्तै कार्यकर्ता भर्ती केन्द्र मात्रै बन्ला, यो विषयमा पनि केन्द्रित रहेर कुराकानी गर्छौँ भने पछिल्लो पटक सत्ता सहकार्यलाई सहज बनाउनको लागि भन्दै कांग्रेस र एमालेका शीर्ष नेताहरू सम्मिलित संयन्त्र बनाइएको छ। त्यो संयन्त्रको आवश्यकता किन, सरकारका मन्त्रीहरूले कसरी काम गरिराखेका छन्, प्रधानमन्त्रीसँगको समन्वय कसरी भइराखेको छ त, यो विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। आउनुहोस्, सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ। हजुर नमस्कार, धन्यवाद छ यहाँलाई। आराम हुनुहुन्छ? ठिक छ। अब सुरुवात चाहिँ म सहकारी समस्याबाटै गर्छु। हुन्छ। अब तपाईहरुमाथि, खास गरी सरकारमाथि र त्यसमा पनि प्रधानमन्त्री केपी शर्मा ओलीमाथि राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूले लगाएको आरोप प्रतिशोधको आरोप, हजुर हैन, संसदले बनाएको छानबिन समिति, त्यो समितिको प्रतिवेदनको आधारमा विभिन्न व्यक्तिहरू पक्राउको क्रम चलिरहेको छ। रवि लामिछानेमाथि, रासपा सभापति लामिछानेमाथि पनि छानबिन चलिरहेको छ, आरोप प्रतिशोधको छ। यसलाई कसरी हेर्नु भएको छ? यहाँबाट सुरु गरौँ। अब यहाँहरूले कसरी बुझ्नु भएको छ, अहिले के छ भन्नु होला भने हाम्रो सहकारी मात्रै होइन, सबै क्षेत्रमा वास्तविकता के हो भन्नेतिर नगएर लैलैमा हिँड्ने, फेसबुकको आधारमा चल्ने, टिकटकको आधारमा चल्ने, कसैले केही बोलिदियो र भने त्यसैको आधारमा चल्ने प्रवृत्तिको विकास भएको छ। पहिला यो सबैलाई हामीले वास्तविक के हो भनेर बुझ्नु जरुरत छ भन्ने मैले ठान्दछु। आम समुदाय, आम पब्लिकलाई पनि मैले भ्रममा होइन वास्तविकतामा चलाउँ भन्न चाहन्छु। अब जहाँसम्म अहिले रवि लामिछानेको नाम लिनुभयो, उहाँ नै हो सहकारी पीडित मात्रै होइन, अन्याय गर्नेहरूलाई कारबाही गर्नुपर्छ, सरकारले छानबिनमा ल्याउनुपर्छ भनेर भन्ने, अहिले आफूमाथि छानबिन हुँदाखेरि जुलुस नाराहरू गरेर त्यो छानबिनलाई प्रभावित पार्न खोज्ने र आफूले गरेको कमजोरीलाई ढाक्न खोजेको आवाज दिने गरी चाहिँ लाग्ने जुन भएको छ, यसले सरकारलाई होइन उहाँलाई नै व्यक्तिगत रूपमा घाटा गरेको छ भन्ने मलाई लाग्छ। किनभने उहाँले विभिन्न सहकारीको चेक काटेको कुराहरू प्रमाणित आएको छ, अनि सरकारले छानबिन गर्न नपाउने, छानबिन गर्न, अनुसन्धान गर्न जसलाई नि पाउँछ नि, अनुसन्धान गर्न भनेर ल अनि जुलुस नारा गर्नुपर्छ। हिजो तमाम नेताहरू, मन्त्री भएका नेताहरू हिजो पक्रेका थिएनन्, छानबिनमा परेका होइनन्, कोही छुट्यो, कोही अझै बाँकी छन्। तपाईको पार्टीका सचिव टोपबहादुर रायमाझी अझै बालकृष्ण खाँड पनि तानिनुभएकै हो, होइन? त्यसबाट यो के हुन्छ भने कृष्णबहादुर मोहरा तानिनु भएको। अब यो सोध्ने, अनुसन्धान गर्ने कुरालाई चाहिँ तिललाई पहाड बनाउनु हुन्न। अहिले उहाँले तिललाई पहाड बनाउनु छ। यो के हो भने आफ्नो कमजोरी ढाकछोप गर्नलाई तै पनि सकिन्छ कि, त्यो माहौल क्रेडिट गर्न सकिन्छ कि भन्ने हिसाबले उहाँहरू लाग्नुभएको छ। यो नलाग्नको निम्ति अनुरोध गर्छु र सबैले सरकारलाई सहयोग गर्ने र नेपाली जनताका समस्याहरू समाधान गर्नेतिर लाग्नुपर्छ। आफू सत्तामा हुँदा के गरियो र अहिले बाहिर हुँदा के बोलियो, यो कुरालाई सबैले ध्यान दिन जरुरत छ, ख्याल गर्न। तपाईँले यति भनिरहँदा जसको नाम लिनुभयो, ती व्यक्तिहरू छानबिनमा परेका थिए, न नारा भयो न जुलुस भयो। तपाईँले भनिरहँदाखेरि सहकारी ठगीका ठुला टाइकुन भनिएका व्यक्तिहरू, जीवी राईदेखि विभिन्न व्यक्तिहरू जो छानबिन समितिले दोषी छन् भनेर भनेको छ, उनीहरूलाई पक्राउ गर्नेतिर ध्यान नदिने तर रविमाथि प्रतिशोध साध्ने काम सरकारले गर्यो भन्ने जुन आरोप छ नि, यो त हाम्रो, मैले भने नि, सकारात्मक कोणबाट कामको थालनी गरियो भने नकारात्मक गर्ने, टीका टिप्पणी गर्ने, भ्रम फैलाइदिने, अनि काम गर्न खोजेकालाई हतोत्साही पार्ने प्रवृत्ति हो भन्छु मैले यो। किनभने सरकारले सबै खाले कुनै पनि गलत गर्ने, चाहे सहकारीको चाहे अरू सबै कुनै क्रियाकलापको छानबिन गर्नुपर्छ भनेर लागेको छ। आधार प्रमाणहरू खोजी गर्ने कुराहरू गरिरहेको अवस्था छ। त्यही जेबी राईको पनि उसलाई खोजी नगरेको होइन, मलेसिया पनि टिम
पुगेको अवस्था छ। तर केही टेक्निकल समस्याहरू परेको भन्ने आएको छ, त्यसलाई फुकाउन के गर्नुपर्छ भनेर सरकार लागेको अवस्था छ। गलत गर्नेले सजाय पाउनु पर्यो, कुनै पनि अनाहकमा कोही फस्न भएन भन्ने कुरालाई चाहिँ मध्यनजर राखेर जानु पर्यो। तर कहिलेकाहीँ के हुन्छ भने कसैले केही रिपोर्ट दिएको भनेको भरमा सोधपुछ त गर्नुपर्छ नि त। अनि सही भए कुनै दोषी नभए त स्वत छुटकारा पाइहालिन्छ नि, झन् चोखिन्छ। तर चाहिँ कसैले सोध्दैमा लौ त पहाडै खस्यो भन्नेतिर जान हुन्न भन्ने मलाई लाग्छ। यहाँले सहकारी सम्बन्धी के गर्दै हुनुहुन्छ भन्नु नि। हामी चाहिँ के गरेका छौँ भने अहिले देशभरि अब यो सरकारले भनौँ सङ्घमा दर्ता भएका 145वटा सहकारीहरू छन्, प्रदेशमा 3000 जति छन्, अरू सबै सहकारी स्थानीय तहमा दर्ता छन्, जो अहिलेको रेकर्ड अनुसार 31,400 जति सहकारी छ भनेर भनिन्छ। अब तिनी कति नवीकरण गरेछन्, कति नवीकरण। हामीले के गरेका छौँ भने अहिले सबै सहकारीहरू कति तल स्थानीय तहमा प्रदेशमा कति अहिले नवीकृत भएका छन्, कार्यान्वयन भइराखेका सहकारीहरू छन्, कतिपयले नाम दर्ता गरेर राखेको अवस्था मात्रै पनि छ, कतिपयले एउटा उद्देश्यलाई दर्ता गरे त्यो उद्देश्य पुरा आसी त्यतिकै छोडेको अवस्था पनि छ। यसको एकिन डाटाहरू बनाउने र अनि गलत काम गर्नतिर लागेका सहकारीहरू कुन कुन छन् त्यो पनि हेर्ने गरी हामीले परिपत्र गरेका पनि छौँ। र हिजो मात्रै 7 प्रदेशमा विज्ञहरूको टोली पठाउने निर्णय पनि भएको छ, यहाँले सुनिसक्नुभयो होला। अब हामी ती दुईटै पाटोबाट जान्छौँ। अर्को अहिले अनावश्यक भ्रम के गराइएको छ भने सहकारीको ऋण तिर्न पर्दैन भन्ने एक खाले हल्ला पनि गराइदिएको छ। अनि लौ सहकारीहरू खत्तम भयो भनेर नियमित रूपमा बचत गर्न लाग्यो नि बचत नगर्नको निम्ति प्रेरित गरिएको छ। त्यसकारण हामीले भनेका छौँ कसैले ऋण लिएर तिरेको छैन भने भाका नआएको छ र तिरेको छैन भने उहाँहरूले समयमा ऋण तिर्नु पर्यो। यदि होइन भने सम्बन्धित व्यक्ति लगायत उनको एक-एकको परिवारको सम्पत्ति रोक्का राखिनेछ र कालो सूचीमा कायम गरिनेछ। यदि पासपोर्ट पनि रोकिनेछ। हामीले यो सूचित गरिसकेका छौँ, देशभरि सूचित गरिसकेको अवस्था छ। र भनेको सहकारी समस्या समाधानको लागि मैले भन्दै जुन प्रयास थाल्नु भएको छ नि, जस्तो 1 लाख भन्दा म भन्दैछु त्यही कुरा। सहकारी समस्या समाधान समिति हामीसँग छ अहिले। त्यसले 22वटा सहकारीहरू समस्याग्रस्त घोषणा गरेको छ, सरकारले त्यसलाई हेरेको छ। अरू हामी छानबिनको दायराभित्र छौँ, अरू पनि समस्याग्रस्त घोषणा हुन्छन्। म तपाईँलाई यो भन्छु, अब हामी छानबिनमा कति आउँछन् होइन। ती सबैको समस्या समाधान गर्नको निम्ति हामीले अहिले के गरेका छौँ भने त्यो ऋण लगेकालाई ऋण तिर्न आह्वान गरिरहेको अवस्था छ। उनीहरूको सम्पत्ति भौतिक साधन स्रोतहरू जग्गा जमिन जे छ त्यसलाई चाहिँ हामीले रोकेर राखेका छौँ। र विगतमा के रहेछ भने पहिल्यै मान्छे लाने थुन्ने प्रवृत्ति पनि थियो। हामीले अहिले समस्याग्रस्त घोषणा भए पनि उनीहरूलाई मौका दिइरहेको अवस्था छ। तपाईँहरूले ल आधार तयार गर्नुहुन्छ भने ल्याउनुहोस्, आधार तयार गरेर किस्ताबाई बुझाउनुहोस् पनि भनेका छौँ। त्यस्तो प्रक्रियामा आउनु भने पनि हामीले त्यो प्रक्रियाबाट जान्छौँ। त्यो भएन भने ऋणीहरूले त्यो जग्गा जमिन भौतिक सम्पत्ति हामीले जम्मा गरेको पैसा बराबरको हामी त्यसलाई मिलाउँछौँ भन्छन् भने त्यो कोणबाट पनि हामी मिलाउन गइरहेका छौँ। त्यति मात्रै होइन, सहकारी सञ्चालकहरूले नै पुँजी बेचेर त्यो सम्पत्ति बेच्ने, ग्राहक खोजेर बेच्ने र ग्राहकले सहकारीमा पहिला समस्याग्रस्त सहकारीमा पैसा जम्मा गर्ने, अनि हामीले उनीहरूलाई जति हो त्यतिको बचतकर्ताको रकम त्यो जम्मा भएको पैसा बचतकर्तालाई फिर्ता गर्ने। बचतकर्तालाई फिर्ता गर्दाखेरि सबभन्दा समस्यामा परेका तल्लो तहकालाई प्राथमिकता दिने, तर सबैले बचत गरेका छन् सबैले पाउनुपर्छ भन्ने मान्यताका साथ दामासाईले पनि दिने गरी हामीले अस्ति भर्खर यहाँले सुन्नुभयो 6100 भन्दा बढी संख्याको पुरै चुक्ता गर्यौं र 434 जनाको हामीले दामासाईले बाँड्यौं। यो दामासाई भनेको सबैलाई दिने, सबै जति त्यहाँ छन् जम्मा गरेका ती सबैले त्यो पैसाको पर्सेन्टको आधारमा दिने, त्यसरी चाहिँ व्यवस्था गरेका छौँ। र हामीसँग अलिकति जनशक्ति कमी भएको हुनाले अहिले हामी सामान्यसँग अर्थसँग सहमति लिने, सामान्यसँग चाहिँ जनशक्ति पठाइदेऊ भनेर माग गरिरहेको अवस्था छ। केही जनशक्ति पाइयो भने हामी फेरि यो 2-3 महिनामा माग अहिले मक्सिर पुस माघसम्ममा फेरि 5-6 हजारको चाहिँ हामी त्यो तिर्न सक्ने आधार तयार गरिसकेका छौँ। यो भ्रम नहोस् कि फेरि कहाँबाट
कसरी भन्ने बनाउनुहोस्। जुन सहकारीमा समस्या छ, जुन सहकारीका पीडितहरू छन्, त्यही सहकारीको सम्पत्तिलाई विभिन्न प्रक्रियाबाट परिचालन गरेर असुलेर दिने हो। त्यो बाहिरबाट कहीँ ल्याएर दिने होइन। यो कुरा पनि प्रष्ट हुँदा राज्यले त्यसको प्रयास गरिराखेको छ। जस्तो अर्को चाहिँ एउटा महत्त्वपूर्ण कुरा चाहिँ तपाईहरूलाई आम मान्छेहरूले, सहकारीको समस्या बुझेकाहरूले हजुर भन्ने सोध्ने प्रश्न चाहिँ के छ भने, यति धेरै समस्या भइसकेपछि अब सहकारी नियामक निकाय हजुर गठन र त्यसले चाहिँ नियमन गर्ने अवस्थाको वातावरण सरकार किन बनाउँदैन भनिरहेका छन्। अब विगतमा किन बनेन भन्ने कुरो एउटा पाटो होला। अहिलेको सरकारले नियमन निकाय मात्रै होइन, चारवटा निकायहरू बनाउने गरी अगाडि बढेको छ र यो छलफलको विषय बनेको छ। हामी तयारी अवस्थामा पनि थियौँ र संसदले बनाएको समितिले एउटा प्रतिवेदन बुझाइसकेको अवस्था छ। त्यो प्रतिवेदनले अलिकति हामीले गर्ने काम कि अर्कोले राष्ट्र ब्याङ्क मार्फत गर्ने भन्ने कुराहरूमा केही कुराहरू अलि त्यहाँ रोकिएको छ भनौँ न। किनभने केही कुराहरू राष्ट्र ब्याङ्कले गर्दा हुन्छ भनेर लेखिदिनु भएको छ उहाँले। सूचना केन्द्र, अनि त्यसपछि कोष खडा गर्ने होइन, अर्को न्यायाधिकरण जस्ता कुराहरू हामीले यी सबै तयार गरेको अवस्था थियो। अब अहिले हामी सूचना केन्द्र र कोष खडा गर्ने कुरो राष्ट्र ब्याङ्कले अहिले सञ्चालन गर्ने निकायहरूबाटै गर्दा हुन्छ र सहकारीले त्यसमा के भूमिका निर्वाह गर्नुपर्छ त्यहीँबाट गरौँ। धेरै निकाय बनाएर पनि राज्यलाई भार मात्रै हो, त्यहाँ एउटा निकाय छ त्यहीबाट गरौँ भन्नेमा छौँ। न्यायाधिकरण हामीले यो प्रतिवेदन नआउँदै क्याबिनेट पेस गरिसकेको अवस्था छ। प्रतिवेदनले अलिकति रोकेको हुनाले हामी रोकिएको अवस्था हो। अब अहिले त्यसमा छलफल भइरहेको अवस्था छ। अब त्यो प्रतिवेदनले एउटा बोलेको हुनाले अब सरकारले कि अब हाम्रो मन्त्रालयलाई गर भन्नु पर्यो कि राष्ट्र ब्याङ्कलाई गर भन्नु पर्यो। त्यो भनेपछि हामी रेडी भएर बसेका छौँ, तयारी गरेका छौँ। हामीले भनेको भूमि व्यवस्था मन्त्रालयले त्यसको तयारी गरेछ। नियामक निकायको पनि छलफल गरेको अवस्था छ। यो प्राधिकरण बनाउने भनिएको छ। त्यो प्राधिकरण सेकेन्ड टायरको भनिएको छ होइन, फर्स्ट टायर चाहिँ अब राष्ट्र ब्याङ्कलाई मानेको हुनुपर्छ। अब त्यो गर्ने हो भने हामीलाई तपाईँहरूले बनाएर ल्याउनुहोस् भन्नु पर्यो। हिजो मात्रै छलफल भएर अब भूमि सुधार तथा सहकारी मन्त्रालयले पनि बनाउने भन्ने कुरो भएको छ। हामी त्यसको ड्राफ्ट पनि गरिरहेको अवस्था छ। हामी छिट्टै त्यसलाई चाहिँ अगाडि बढाउँछौँ। यी चारवटा कुरा हामी गर्छौँ र समस्याग्रस्तबाट यता छानबिन गर्ने असुल्ने कामहरू पनि गर्छौँ। अनि यो नियमन निकाय बनाएपछि छानबिन गर्ने काम पनि गर्छौँ। देशभरका सहकारीका पीडित बचतकर्ता हजुरको पैसा सरकारले जसरी भए पनि उठाइदिन्छ। त्यो सहकारीमा भएको पुँजीलाई परिचालन गरेर उहाँहरूले पाउनुपर्ने रकम कसरी हुन्छ त्यसरी हामी चुक्ता गर्छौँ। अब यो यहाँबाट मात्रै होइन, प्रदेशमा पनि सहकारी छ, त्यहाँ पनि रजिस्ट्रारहरू हुनुहुन्छ। उहाँहरूले पनि समस्याग्रस्त सहकारी घोषणा गरिरहेको अवस्था छ। कतिपय प्रदेशहरूले कतिपय अब गर्दै हुनुहुन्छ। त्यहाँबाट पनि हामी कामको थालनी गरेका छौँ। स्थानीय तहलाई नि यो निर्देशित गर्दैछौँ। हाम्रो विज्ञको टोलीले गएर बुझ्ने र त्यहाँ देखेका समस्या ल्याइसकेपछि त्यसलाई अझ कहाँ कसरी अझ सरल तरिकाले छिटो तरिकाले जान सकिन्छ यो कुरातिर पनि हामी लाग्छौँ र सहकारी ऐनै संशोधन गरेर हामी अगाडि जाने पक्षमा छौँ। सरकार गम्भीर ढङ्गले सहकारीको समस्या समाधान गर्न लागेको छ। बिल्कुल लागेको छ। हामी सरकारले गरेको छ भन्ने सन्देश दिने गरी अगाडि बढ्छौँ। त्यो रिजल्ट चाहिँ मङ्सिरसम्ममा आइसक्छ। मङ्सिर त भर्खरै छ, मङ्सिर यो होइन। मैले भने अझ केही 5-6 हजारको हामी माघसम्म सक्छौँ। यो सालभित्र हामी अहिले समस्याग्रस्त घोषणा भएका 50% सहकारीको समस्या हल गर्छौँ। अहिले हामीले 22वटा भन्यौँ, त्यो 22वटाको 50% समस्या हल गर्छौँ। जस्तो अब मन्त्रीज्यू, जस्तो तपाईँ सहकारी मन्त्री भएर गइसकेपछि, दोस्रो पटक 2 पटक सहकारी मन्त्री हुनुभयो, गइसकेपछि तपाईँले अध्ययन गरिरहनु भयो होला। अब जति पनि सहकारीमा समस्या देखियो नि, एउटा व्यक्ति होइन, सहकारी ऐन विपरीत, एउटा सहकारीको सञ्चालक छ, अर्कोको अध्यक्ष छ, अर्कोको बोर्डमा कुनै न कुनै ढङ्गले छ, एउटै व्यक्तिले 3-4वटा सहकारीमा नेतृत्व गरेको छ। यस्तो समस्या देखियो नि। यो समस्या चाहिँ के कारणले भएको रहेछ? त्यो त ऐनमा व्यवस्था भएको हुनाले उनीहरूले छुट पाए होइन। हामीले अहिले त्यही भएर ऐन संशोधन गरेर ल्याउँदैछौँ भनेका छौँ।
कुन व्यक्ति कहाँ एउटै उद्देश्य भएको सहकारीमा एउटा व्यक्ति दुई ठाउँ बस्न पाउने कि नपाउने, अनि धेरै उद्देश्य बोकेकामा एउटै व्यक्ति कसरी बस्ने, कति वर्ष बस्ने, यी कुराहरू पनि छन्। यी कुराहरूमा प्रष्टता नभएको अथवा अहिले त्यो जुन चलेछ त्यही अनुसार चल्ने व्यवस्था भएको हुनाले पनि यी समस्याहरू आएका छन्। त्यसकारण हामी सहकारी ऐनै अहिलेको परिस्थिति अनुसार के कुराहरूमा संशोधन गर्नुपर्छ त्यो गर्ने पक्षमा छौँ र तयारी गरिरहेको अवस्था छ। जस्तो अर्को विषय चाहिँ अब भूमिसँग सम्बन्धित विषय। हजुर, यो नयाँ आयोग गठन गर्नुभयो होइन, भूमि समस्या समाधानका लागि नयाँ आयोग बनेको छ। एमालेका एकजना नेता त्यो आयोगको अध्यक्ष बन्नुभएको छ। यो 18औं आयोग हो होइन। अब यो आयोग यसपटक बनेको आयोगले साँच्चीकै भूमिहीन दलित, भूमिहीन सुकुम्बासी, अव्यवस्थित बसोबासी जो छन्, जसको भूमि छैन, भूमिको अधिकार राज्यले दिने जुन संविधानमै परिकल्पना गरिएको छ भूमिको अधिकार, अब यो प्राप्त हुने गरी यो काम गर्ला त मान्छेले प्रश्न सोधिरहेका छन्। किनभने हरेक आयोग बन्छ, सरकार परिवर्तन भएसँगै आयोग विघटन हुन्छ। एउटा कुरो के छ भन्नु होला भने आयोग बन्नेको काम गर्छ भनेरै गर्ने हो, तर के छ भन्नु होला भने आयोगको अधिकार के छ भन्ने कुरा पनि हामीले हेर्नुपर्छ। र विगतमा कतिपय आयोगले काम गर्दा अधिकारका कुराहरूमा पनि अलि प्रश्न चिन्ह खडा हुने छ। त्यसो भएको हुनाले संविधानले व्यवस्था गरेको कुरो कार्यान्वयन गर्नको निम्ति हामीले आयोगलाई अधिकार दिनुपर्छ भन्ने पनि हो। यदि ऐनमा मिलेको छैन भने ऐन संशोधन या विभिन्न प्रक्रिया मिलाएर काम सम्पन्न गर्ने गरी जानुपर्छ भन्ने मान्यता हो। त्यही अनुसार हामी अगाडि बढेका छौँ। अहिले आयोग हामीले बनाएका छौँ। यो विगतमा के गरे भन्नेतिर नजानुहोस्, यो आयोगले काम गरेर देखाउँछ र सम्बन्धित व्यक्तिहरू जो भूमिहीन सुकुम्बासी दलित अव्यवस्थित छन् यिनलाई लाल पूर्जा दिएर व्यवस्थापन गर्छ। तपाईँ ढुक्क हुनुहोस्, हामी कामको थालनी गरेका छौँ। भर्खर केन्द्रीय आयोग बनेको छ। 13 गते निर्णय भयो, 14 गते उहाँहरूलाई हामीले शपथ गरायौँ। हिजो 21 गते उहाँहरूले बैठक बस्नुभयो। हिजो कार्यविधि बनाउने गरी समिति बनाउनु भएको छ। अनि उहाँले कार्यतालिका बनाइसक्नु भएको छ। तल पालिकालाई निर्देशित गरिसक्नु भएको छ। र अब हामी जिल्ला बनाउनेतिर जाँदैछौँ। यो जिल्ला पनि हामी मक्सिरको 15 भित्रमा बनाउँछौँ, मलाई त्यस्तो विश्वास छ। र हामी त्यो बनाइसकेपछि कामको थालनी गर्छौँ। र अहिले जुन भ्रम छ अथवा अविश्वास छ त्यो अविश्वासलाई विश्वासमा परिणत गराउने गरी काम गर्ने हिम्मतका साथ नमिले, अप्ठ्यारो परे, कहाँ अप्ठ्यारो पर्छ, कुन ऐनको कुन दफा बदल्नु पर्छ त्यो चेन्ज गरेर संशोधन गरेर के गरेर हुन्छ त्यो गरेर पनि हामी काम गर्छौँ। अहिलेसम्म नमिलेको के हो भन्नु होला भनेदेखि हामी परिवर्तन गऱ्यौँ, संविधानले एउटा व्यवस्था गर्यो, संविधानले जग्गा बास दिनुपर्छ भनेको छ, मानव अधिकारको रूपमा राखेको छ। तर चाहिँ के गरेको छ भने अब हिजो बनेका भूमि ऐनहरू जो ले के भन्छ भने दिने बाटो रोके भनेको यसको बाबत चाहिँ भूमिहीनहरूले जग्गा प्राप्त गर्न नसक्नुको खास कारण चाहिँ हाम्रो पुराना ऐन कानुनहरू हुन्, कानुनमा रहेका समस्या हुन्। तिनलाई हामी अहिले फुकाउने गरी अगाडि जानुपर्छ भनेका छौँ। केही हामीले गठन आदेशमै फुकाएका छौँ होइन, मिल्ने गठन आदेशमै फुकाएका छौँ। र बाँकी रहेका अब ऐनमा संशोधन गरेर हुन्छ या परिवर्तनै गरेर हुन्छ, त्यसलाई पनि फुकाउनेतिर हामी लाग्छौँ। यता काम पनि गर्दै जान्छौँ, समस्या आएको फुकाउने गरी अगाडि बढ्दै पनि जान्छौँ। र अहिले भूमिहीन दलित सुकुम्बासी अव्यवस्थितहरूलाई हामी लाल पूर्जा दिन्छौँ। उहाँहरू हामी अब जग्गाको धनी भयौँ, हाम्रो पनि अब बास बनाउने ठाउँ भयो भन्ने उहाँहरूलाई ढुक्क हुने गरी अगाडि बढाउँछौँ। यो विश्वस्त रहनुहोस्। यसअघि बनेका आयोग र बनाउने मैले अहिले भने भन्नुहुन्थ्यो, तपाईँले अहिले प्रश्न सोध्नुभएको छ यसभन्दा अघि होइन, यसभन्दा अघिकाले कामै गरेनन् त्यस्तो पनि होइन, तर चाहिँ परिणाममुखी भएन। परिणाम आएन। 52 सालमा चाहिँ 60-70 हजार लाल पूर्जा वितरण भएको थियो। त्यति बेला अलिक गरे है भन्ने भएको थियो। त्यसभन्दा यता त्यहाँभन्दा पहिला बाँडेकाले अब कसरी बाँडे के गरे गुपचुपमा बाँडेको अवस्था नि छ। म तपाईँलाई उदाहरण दिन्छु। अहिलेसम्म यो वन सुदृढीकरण अभियान के अरे आयोग भन्ने थियो एउटा, त्यसले पनि लाल पूर्जा दिन्थ्यो कि त्यति बेलाको त्यो लेटर प्याड प्रयोग गरेर अहिले पनि लाल पूर्जा बाँडेको भेटाइयो। त्यति बेलाको हाम्रो अवस्था यस्तो छ।
त्यसकारण यी सबै कुराहरूलाई सुधार गरेर जानु छ। परिवर्तनको अनुभूति जनतालाई दिलाउनु छ र नमिलेका ऐन कानुनलाई टोटल परिवर्तन गरेर नयाँ ऐन कानुन बनाउनु पर्ने छ। अहिले पनि हामी काम गर्दाखेरि के भन्छौँ, भूमि ऐन 21 को दफा 4 को क अनुसार भनेर लेख्छौँ कि दुईटा परिवर्तन भइसक्यो, नयाँ संविधान आउने किन त्यो गर्ने? अब नयाँ भूमि ऐन 81 अनुसार भनेर जानु पर्यो, त्यसरी बनाउन पर्छ। हामी तयार छौँ, हामी त्यो तयारीमा छौँ। त्यो आयोगलाई काम गर्न अप्ठ्यारो पर्यो भने तपाईँले रेस्पोन्स गरेर अगाडि बढ्नुहुन्छ। बढ्छौँ। जस्तो अर्को चाहिँ यही सन्दर्भमा अर्को भू उपयोग परिषद गठनको तयारी पनि तपाईँले गरिरहनु भएको भन्ने खबरहरू आइरहेका छन्। त्यो भू उपयोग परिषद भनेर चाहिँ के हो, त्यसले के गर्छ? भू उपयोग परिषदले जग्गा जमिनको वर्गीकरण जुन भएको छ त्यसलाई व्यवस्थापन गर्ने, त्यसलाई मिलाउने, त्यसको कहाँ कस्तो खाली जग्गा हो छुट्याउने, अनि तल अहिले पालिकाले जुन चाहिँ वर्गीकरण गरिरहेको अवस्था छ त्यसलाई माथि भू उपयोग परिषदमा एउटा पछि गएर हामी भू उपयोग ब्याङ्क बनाउने र सरकारसँग यति जग्गा छ भनेर एउटा व्यवस्थापन गरेर एउटा रेकर्ड बनाउने र अनि सरकारले कुन कामको निम्ति आवश्यकता पर्छ त्यसमा दिने गरी हामी त्यो एउटा ब्याङ्क बनाउने सोचमा पनि छौँ। अहिले अब ती सबै कुराहरू एकैचोटि त हुन सक्दैन, तर हामी त्यसलाई अगाडि बढाउने गरी जानुपर्छ भन्ने मान्यतामा छौँ। किनभने अहिले सरकारले केही नयाँ थालनी गर्न थाल्यो भने कहाँ हो भन्ने खोजी गर्ने ठाउँ नै नभेटिने अवस्था छ। कहीँ चाहिँ पाइन्छ, थोरै हुन्छ। यस्ता कतिपय समस्याहरू छन्। हुन त यहाँ के छन्, चाक्राबन्दीका कुराहरू पनि आएका छन् होइन। अब अहिले ठुला ठुला उद्योगहरू सञ्चालन गर्नको निम्ति जग्गा अभाव भयो भन्ने कुराहरू पनि आएको छ। त्यस कारण चाहिँ अब अलिक ठुला उद्योगहरू खोल्न धेरै जमिन राख्न पाउने अधिकार दिनुपर्छ भन्ने पनि छ। अस्ति भर्खर तपाईँहरूले सुन्नु नेपाल ऐन संशोधन गरेर अब केही हदबन्दीभन्दा बढीको जग्गा व्यवसाय सञ्चालन गर्नको निम्ति दिने भनेर पनि भनेको छ। नेपाल ऐन संशोधन गरेर त्यसको नियमावली हामीले बनाइसकेको अवस्था छ। अर्थमा पठाएका छौँ, केही दिनमा हामी क्याबिनेट लान्छौँ होइन। त्यो बाटोबाट पनि हामीले उद्योग धन्दा सञ्चालन गर्न विदेशी लगानी भित्र्याउन त्यतातिर पनि हामी प्रोसेस चालिरहेको अवस्था छ। अब चाक्राबन्दीका कुरा नि मिल्न सक्ने ठाउँमा जनता मिलेर मिलाउँछन् भने त्यसलाई मान्ने गरी अगाडि जानुपर्छ भन्ने पनि छ। अब जहाँसम्म देशभरि चाक्राबन्दीको कुरो गर्दा हामीसँग धेरै टुक्रा जमिन छ। त्यसलाई एकैचोटि अब हाम्रो मानसिक सोच पनि अझै त्यो बनिसकेको छैन। यहाँ मेरो राम्रो छ म यहाँ छोड्दिनँ भन्छ एउटाले, उहाँ मेरो राम्रो छ म छोड्दिनँ भन्छ। त्यसलाई चाहिँ अलि सरकारले अलि वृहत अध्ययन गरेर सोचेर त्यसलाई ल्याउनु पर्ने आवश्यकता छ। तर भविष्यमा अब यो जग्गा नै अब कहाँ कसरी परिचालन गर्ने भन्ने बारेमा नि सोच बनाउनुपर्छ। यी सबै अब हाम्रो भू उपयोग परिषदले यी सबै सोचहरूलाई अगाडि बढाउँछ, सुझाव दिन्छ, सल्लाह दिन्छ, अनि सरकारले कार्यक्रमहरू अगाडि बढाउँछ। नयाँ नापीको पनि तयारी भइराखेको छ। नयाँ नापी हामीले यस्तो छ, अहिले के छ भने द्वन्द्वको बेलामा सबै खतम भएको ठाउँ, भूकम्पले खतम पारेको ठाउँमा विशेष नापी टोलीहरू पनि खटाएर काम भएको अवस्था छ। र नयाँ नापी गर्नलाई अब हामीले अहिले निर्देशिका र परिवर्तन गर्दैछौँ, ऐन पनि बनाउँदैछौँ। तिनमा चाहिँ केही व्यवस्थापन गरेर जानुपर्ने अवस्था, कानुनमै व्यवस्था गर्नुपर्छ। नत्र अहिले के हुन्छ भने नयाँ नापी गर्न आविदियो हाम्रो भन्छ होइन, मान्छे त्यही म त छोड्दिनँ भन्छ। त्यसो भएको हुनाले त्यहाँ कानुनै बनाउनु पर्छ। अहिले यथार्थमा जे छ, जसले जे भोग चलन गरेको छ, जसको 7 किलो जे छ त्यही अनुसार नयाँ नापी गर्ने हो होइन। हिजो खोलो वाठा अहिले यता अलिकति सरेको होला, अब मेरो जमिन त यदि थियो भनेर त भएन। यस्ता कतिपय कुराहरू छन्। त्यस कारण ऐन बनाएर त्यसलाई परिपक्व बनाएर कसैले विरोध पनि गर्न नसक्ने, कोही समस्यामा पनि नआउने गरी जानु जरुरत छ। त्यसको निम्ति नै हामीले सोच बनाएका छौँ र पुनः नापी गर्नुपर्छ भन्ने मान्यतामा सरकार छ। पुनः नापी भने देशभरको नापी एकैपटक गर्ने। यो पहिला नापेको, जन्जीले नापेको यी सबै नापीहरू अब मिलेको छैन। कतिपय ठाउँमा एउटाको घर छ, अर्को जग्गा देखिन्छ, यस्ता पनि छन्। त्यस कारण अहिलेको नयाँ प्रविधि डिजिटाइज प्रणाली लागू भएको छ होइन। यो सिस्टमबाट जाने गरी जानुपर्छ भन्ने छ। त्यसको निम्ति बजेटको आवश्यक अरबौँ बजेट चाहिन्छ। त्यो स्रोत नखोजी हुन्न, त्यस कारण भन्ने बित्तिकै ठ्याक्कै हुन्न। तर हामी त्यो कन्सेप्टमा चाहिँ छौँ। अर्को चाहिँ बेला बेलामा उठ्ने प्रश्न के, हजुर, यो कित्ता काठ छ नि,
एउटा सरकार आउँछ, किता काठको निर्णय गर्छ, किता काठ खोल्ने, अर्को फेरि 2-4 महिनापछि फेरि अर्को निर्णय आउँछ मन्त्री परिषदबाट किता काठ रोक्ने। यो किता काठ खोल्ने र रोक्ने अहिले फेरि खोलिएको छ, यो भित्र के यस्तो हो। किता काठ अहिले रोक्ने र बन्द गर्ने भन्नेसँगको सवाल भिन्न छ र पहिला रोकिएको सवाल भिन्न छ। अब जथाभावी मान्छेहरूले प्लटिङ गर्यो, अब त्यो खेतीयोग्य जमिनमा नि गरेको छ, आवश्यक ठाउँमा नि गरेको छ, अनावश्यक ठाउँमा नि गरेको छ। अहिले बिचरा ती प्लटिङ गर्नेहरू जग्गा बिग्दैन, अब भएको जति त्यहीँ डुबाए, ब्याङ्कबाट ऋण लगाएर पनि त्यहीँ हाले। अब अहिले चाहिँ एक किसिमले रुँदै हिँड्न परेको अवस्था छ ऋण लगाएर, होइन। अब यो त्यसो भएर यो सरकारले एउटा नियम नीति बनाएर यो प्लटिङ कहाँ गर्न मिल्ने, कहाँ गर्न नमिल्ने, होइन, अहिलेको बसोबासलाई कसरी व्यवस्थापन गर्ने, हाउसिङ प्रणालीबाट लाने हो कि अब अनि साना गाउँ बनाउँदा कसरी बनाउने हो, त्यो कुरालाई पनि अलिकति ध्यान दिनुपर्छ भन्ने हो। अहिले रोकिएको भनेको के छ भने पालिकालाई जग्गा वर्गीकरण गर्ने जिम्मेवारी दिएको थियो। कुन खेतीयोग्य हो, कुन बस्तीयोग्य हो, कुन चरीचरण हो, कुन नदी विकास हो, कुन पर्यटकीय क्षेत्र हो, होइन, यो सबै चाहिँ पालिकाले छुट्याउने हो। त्यो वर्गीकरण चाहिँ 96वटा पालिकाले मात्रै गरे, अरू पालिकाले गरेनन्। म्याद थियो यही साउनसम्म, त्यसपछि रोक्यो। भनेको स्थानीय सरकार त्यसमा असफल भयो। त्यसमा चाहिँ होइन, काम गर्दै जाँदा अब कतिपय भएन होला, होइन, अब गर्दैछौँ भन्नुहुन्थ्यो, अब त्यो अवधिमा सकिएन। अब अवधि म्याद सक्यो, स्वतः रोक्काबो, स्वतः रोक्काबो। अब त्यो रोक्कालाई फुकाउनुपर्छ भनेर हामीले 1 हप्ता 10 दिनमै फुकाइदिइहाल्यौँ। अब फेरि पालिकालाई हामीले घचघच्याएको अवस्था चाँडो गरेर बरु प्राविधिक हामी दिन्छौँ। नापिका प्रत्येक जिल्लामा नापी कार्यालय छ, त्यहाँबाट 1 घण्टा प्राविधिक माग र यसलाई छिटो छरिटो सक भनेर भनेका छौँ। अब पालिकाले फेरि 1 वर्षभित्र सकिदिएन भने फेरि त्यो अवस्था त सिर्जना हुनसक्छ। त्यस कारण यसलाई छिटो लान के गर्नुपर्छ, हामी त्यो उपायको खोजी पनि गरेका छौँ। भनेको यसमा चाहिँ स्थानीय सरकार र सङ्घ सरकार बीच समन्वयको अभाव भयो वा समन्वयको अभाव होइन, समन्वय पनि भइरहेको छ, काम गर्दा गर्दै भ्याउनु भएन उहाँहरू, त्यस्तो अवस्था। किन पालिकाहरू पनि त नयाँ नयाँ हुनुहुन्छ, सबै कुरो त्यहाँ प्राविधिक सुविधा अनि ज्ञान यी पनि हुन्छ, ढिला भयो भनौँ न, त्यसो भएर अरू समन्वयको अभाव भएर होइन। अब यो त भयो तपाईँको मन्त्रालय अन्तर्गतका कामहरूको। अब राष्ट्रिय राजनीतिको कुरा गरौँ अलिकति। ठिक छ। सत्ता सहकार्य सहज बनाउन भन्दै पूर्णबहादुर खड्का यो पटक संयोजक कङ्ग्रेस उपसभापति, अर्को पटक एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल संयोजक हुने गरी हरेक महिनामा नेतृत्व फेरिने गरी यो संयन्त्र बन्यो। अब कतिपयले यो संयन्त्र भनेको अविश्वास बढेसँगै विश्वास छ है भनेर देखाउनलाई बनाइयो भनेका छन्। कतिपयले सरकार र त्यसमा पनि मन्त्रीहरू हिँड्दै हिँडेनन्, अब लौरोले पछाडिबाट कुट्न पर्ने भएर संयन्त्र बनाइयो भनेका छन्। भनेको यो संयन्त्र तपाईँको नजरबाट हेर्दाखेरि, एउटा सरकारको प्रतिनिधि मन्त्रीको हिसाबले हेर्दा यो आवश्यकता थियो अहिले? यो के हुन्छ भने हामी कहाँ, मैले अहिले पनि सुरुमै भने जे गर्नला टिका टिप्पणी गरिहाल्नु पर्ने भएको छ क्या, गर्छन्। हाम्रो चलनै यो बसिसकेको छ। काम गर्न सजिलो हुन, छिटो छरितो गर्नको निम्ति, व्यवस्थापन सही गर्नको निम्ति, केही नयाँ कुराहरू आयो भने छलफल गर्नको निम्ति सहकार्यका पार्टीहरूको बिचमा त समिति बन्छन्, संयन्त्र बन्छन्, हरेक कुराहरू भन्छन् नि। आवश्यक त्यो स्वाभाविक हो नि। अहिलेको सरकारले काम गरिरहेको अवस्थामा कहीँ कतै अरू बढी गर्नुपर्ने देखियो, त्यो संयन्त्रले भने यहाँ यो गर्दा राम्रो हुन्छ भनेर सुझाव दिनुहुन्छ उहाँहरूले। केही सरकारले गर्नुपर्ने कामलाई सपोर्ट पुर्याउनुहुन्छ, होइन। अनि अर्को चाहिँ दलहरूको बिचमा एक्लै काम गर्दाखेरि उसले के गर्यो भन्ने पर्न सक्छ। छलफल गरेपछि दलहरूको बिचमा नि सहमति राम्रो हुन्छ, सहकार राम्रो हुन्छ, हार्दिकता जोडिन्छ। अनि अन्यत्र अरू शक्तिहरूसँग कुरा गर्दा नि संयन्त्र बसी ल यो गर्ने है भनेर गएपछि त्यो संयन्त्रको जो गए पनि एउटै कुरो बोलिन्छ, होइन। अनि अन्य अन्तर्राष्ट्रिय सम्पर्क समन्वय गर्न पनि यसो गर्ने भनेर धारणा बनाएपछि, राष्ट्रको धारणा बनाएपछि त्यो आधारमा अगाडि बढ्न सकिन्छ। त्यस कारण यी सबै कुरा काम गर्ने उद्देश्यका साथ संयन्त्र बन्यो।
कुनै आवश्यक छ आवश्यक छैन। यो चाहिँ नियमित रूपमा काम गर्ने सन्दर्भमा आउने कुराहरूलाई समाधान गर्ने, छलफल गर्ने, अझ व्यवस्थित गर्ने, अझ राम्रो गर्ने र हिजो अपुग भएका कुराहरूलाई राम्रोसँग अगाडि बढाउनको निम्ति नभएका कामहरूलाई गराउनको निम्ति पनि अझ खोजी गर्ने होइन, त्यसबारे बुझ्ने र अनि त्यो कुन निकायमा त्यो बुझेका कुराहरू दिनुपर्छ दिने। यो त सरकारलाई अझ बढी सहयोग गर्नको निम्ति, हिम्मत दिनको निम्ति पनि हो। सरकारले गरेन भनेर होइन, सरकारलाई अझ बढी चलायमान गराउन पनि हो। सरकारले काम चाहिँ गरिरहेछ, एकदम गरिरहेछ। सरकारले काम नगरेको भए तपाईँहरूलाई अहिले नै मैले भन्छु, हामी के भनेका छौँ भने मान्छेले टिका टिप्पणी त गरेकै छ, तर हाम्रा असीमित आवश्यकताहरू छन् र अहिले आर्थिक मन्दी छ। यी सबै अवस्थामा पनि अनि भर्खरै बाढी पीडितले यत्र समस्याहरू ल्यायो होइन। अब मलाई लाग्छ इतिहासमै यति छिटो भत्केका सडकहरू खुलाएर अगाडि बढ्ने काम चाहिँ कति बेला भएको थियो? एउटा सामान्य त्यो नारायणघाट मुगलिङ रोकिँदाखेरि 1 महिनासम्म रोकिएका पनि इतिहास छैनन् हामीसँग। तर यत्रा ठुला हुँदाखेरि त कामै गरेन कतिपय कुराहरू एउटा एक ठाउँमा कहीँ यति केही बिग्रियो भने त्यसैलाई उदाहरण बनाएर हाहा गरिदिने अनि अन्यत्र के गरेछ भनेर नहेर्ने। हामीसँग त्यस्तो भएको छ। त्यसकारण यो टिका टिप्पणी गरेरै ठुलो हुन्छ भन्ने प्रवृत्तिको अन्त्य गर्नुपर्छ र सकारात्मक कोणबाट सबैले हेर्ने, सरकारलाई सहयोग पुर्याउने होइन। सरकारमा जाने अधिकार त सबैको छ नि। भोलि चुनाव लडेर जितेर शक्तिमा आए त जो पनि जान पाउँछ नि। अनि सरकारका तर्फबाट पनि आफूले गरेका सकारात्मक कामहरूको जानकारी आम जनतालाई दिन कन्जुसै गरे हो कि होइन? एकदम हामीले जानकारी दिने काम पनि गरेका छौँ। अस्ति भर्खरै 100 दिनको उपलब्धिमा धेरै कुराहरू सार्वजनिक गर्ने काम हाम्रै सम्माननीय प्रधानमन्त्रीले गर्नुभएको छ। त्यसपछि हामी मन्त्रालयले पनि गरेका छौँ होइन। अब कतिपयले टिका टिप्पणी गर्न, कुरो काट्न त यिनीहरूले फजुल गरे, के गरे भन्ने हाम्रो छ। अब हाम्रा के छ भने अब अहिलेको फेसबुक, ट्विटर, टिकटक अनि पत्रिकै पनि होइन, वास्तविकतातिर नगएर लैमा चाहिँ अर्काले यसो हालिदियो भने यस्तो भएछ भनेर जाने, त्यो के हो भनेर नखोज्ने अनि एउटाको विरोध गरेपछि म अगाडि बढ्न सक्छु कि अथवा म राम्रो हुन्छु कि भन्ने यस्तो प्रवृत्तिको विकास भएको छ। त्यसकारण मैले त के भन्छु भने पत्रकार साथीहरूलाई पनि पित पत्रकारिता गर्ने होइन, वास्तविक एउटा देश र जनताको हित हुने र वास्तविक कुरालाई सार्वजनिक गर्नुपर्छ भन्ने मेरो सुरुदेखि मान्यता हो। मैले जहाँ बोल्दा त्यही बोलेको छु। हामीले केही गर्न खोजेका छौँ भने त्यसलाई जनताको हितमा छ भने जनताको हितको कुरो गर्ने हो होइन। अब छैन भने सुझावको रूपमा दिने हो। तर चाहिँ विरोध गरेपछि नै हामी के हुन्छ भन्न थालियो भने कसैको पनि केही राम्रो भलो हुँदैन। अहिले एकैछिन त मजा लिएला, तर दीर्घकालीन रूपमा त हुँदैन। त्यसकारण चाहिँ हामी सबैको कर्तव्य हो नि यो राष्ट्र बनाउने भनेको। सबै क्षेत्रको, उद्योगीहरू हो, व्यापारीहरूको हो, पत्रकारको हो, सरकारमा गएका सरकारमा रहने पार्टीहरूको हो, बाहिर रहने पार्टीहरूको हो, सबैको हो नि त। यो राष्ट्र त सबैको। यो सरकारले काम गर्ने भनेको आफ्नो मात्रै गर्ने त होइन, सबै जनताको हितमा काम गर्ने हो। त्यहाँ सबै पार्टीका हुन्छन्, सबै सोचका हुन्छन्, सबै विचारका हुन्छन् होइन। त्यसकारण चाहिँ यसलाई त्यसरी लानुपर्छ, बुझ्नुपर्छ र त्यही किसिमले सबैले आफ्नो कर्तव्य पुरा गर्नुपर्छ भन्ने मलाई लाग्छ। तपाईँले यति भनिरहँदाखेरि जस्तो अब पछिल्लो समय सरकारको काम कारबाहीलाई लिएर हजुर अब तपाईँहरू सरकार, मन्त्रीहरू, प्रधानमन्त्री स्वयं भनिरहनु भएको छ सरकारले असाधारण काम गरिराखेको छ विकासका सन्दर्भमा र अन्य सवालहरूमा, आर्थिक रूपान्तरणको सवालमा भनिरहँदाखेरि तपाईँहरूको भनाइ कस्तो छ भने अल्झे कहीँ त के भयो, जाने बाटो भुलेको छैन भन्ने गीत छ नि। अब कहीँ अल्झे पनि हामीले लक्ष्य भुलेका छैनौँ तपाईँले भनिरहँदाखेरि आम रूपमा बाहिर सुनिरहनु भयो होला। प्रमुख प्रतिपक्षी दलका नेताले त संसदमै बोल्नुभयो तपाईँहरू यो कङ्ग्रेस र एमाले मिलनको विषयलाई लिएर होइन। अब कुहिरोमा रुमल लिइरहेको कागको उडान जस्तो, गन्तव्य नदेखेको जस्तो सरकार नि आफू मिल्दा ठिक हुने, अर्को मिल्दा चाहिँ अनि कुहिरोको काग भन्ने कसैले पत्याउँछ भने क्या? कि त आफूले अडान लिन सक्नु पर्थ्यो। हामी चाहिँ अहिले प्रतिपक्षमा बस्छौँ, यसमा जान्नौँ तपाईँहरूले यो गर्नुपर्छ भनेर पाउने बित्तिकै अहिले यो विरोध गरेर अनि कतैबाट यो सरकारलाई कतैबाट चुकाउन सकेर पाइन्छ कि भनेर दाउ खेल्ने मान्छेहरूले अनि कुरा गरेर केही अर्थ हुन्छ? केही हुनेवाला छैन। अहिले ल सरकार ढल्छ, यस्तो हुन्छ उस्तो हुन्छ भने दिनका दिन आएको त छ नि।
हैन। त्यही त तपाईँको सरकारको प्रवक्ता पृथ्वी सुब्बा गुरुङले मन्त्री परिषदको निर्णय सार्वजनिक गर्ने ठाउँमा बोल्नुभयो, देशी विदेशी शक्ति प्रतिक्रियावादीहरू यो सरकार ढाल्ने षड्यन्त्रमा छन्। त्यो त स्वाभाविकै हो। विरोध भनेको के को निम्ति? काम गर्न थालेछ विरोध हुन्छ हैन। अनि आफूले गर्दा त्यही काम चाहिँ नगरेर भएको छ, अनि अर्को सरकार जाने बित्तिकै त्यसैको विरोध सुरु भएको छ। यहाँ चाहिँ धेरैवटा पार्टी छन् नि, कङ्ग्रेस र एमालेको प्रष्ट बहुमत छ, लगभग दुई छ। हामी कङ्ग्रेस र एमाले दुई दलको बिचमा समन्वय भएसम्म यो सरकार ढल्दैन। तर सरकारका मन्त्रीहरू किन यो बोलिरहेछन् क्या? सरकारका मन्त्रीहरू बोल्ने भनेको होइन, विरोध यस्तो आएको छ भनेको त्यो सरकार ढल्छ भनेको त होइन नि। मान्छेहरूले यसरी विरोध गरेका छन्। अरू शक्ति विरोधीहरू चाहे देशी हुन् चाहे विदेशी हुन्, यिनीहरूले यसरी विरोध गरेर यो सरकारलाई कतै कमजोर बनाउन सकिन्छ कि भन्ने तब्का पनि छ, उनीहरू लागेका छन् भन्ने अर्थमा हो। तर यो सरकार कसैले विरोध गरेर ढल्नेवाला पनि छैन। यो सरकारमा मनमुटाव पनि छैन। यो सरकार चाहिँ एउटा सहमतिको आधारमा, सर्वसम्मत छलफलको आधारमा, त्यसकारण अहिले भन्यो नि ती संयन्त्र बनेको छ। अब हामी मन्त्रीहरू पनि छलफल गरेर बसेका हुन्छौँ। सबै कुरो हामी चाहिँ सहकार्य गरेर गएका छौँ। अहिलेको आवश्यकता के हो? त्यो आवश्यकता परिपूर्तिको निम्ति हाम्रो दायित्व भनेर लागेका छौँ। हामी लाग्छौँ, जनताको हितमा काम गर्छौँ र जनताले नै बुझ्ने अवसर चाहिँ प्रदान गर्छौँ। कङ्ग्रेस र एमाले बीच उच्चतम समन्वय छ, एकदम छ। त्यस्तो कुनै यो बाटो भनेर कसैले कुरा गर्दैमा मनमुटाव हुन्छ भन्ने चाहिँ होइन। हामी उद्देश्य बोकेका छौँ। यी दुईटा ठुला पार्टीले परिवर्तन पनि ल्याएका हुन्, हिजोको योगदान पनि यिनीको छ। अनि विभिन्न बेला यी पार्टीहरू सहकार्य गरेर अगाडि बढेका छन्। अहिले राष्ट्रमा विभिन्न खाले अप्ठ्यारा परिस्थिति आयो, आर्थिक मन्दी भयो, यी सबैलाई मिलाएर एउटा जनताका समस्याहरू समाधान गर्न, नमिलेका कुराहरूलाई मिलाउन, ऐनै संशोधन गर्नुपर्छ भने गरेर, या संविधानै संशोधन गर्नुपर्ने कुराहरूमा पनि संशोधन गर्ने प्रक्रिया थालनी गरेर पनि जाने गरी यो सरकार बनेको छ। असार सत्रको सहमति कार्यान्वयन गर्न एकदम तपाईहरु प्रतिबद्ध हुनुहुन्छ। यो सरकारले जुन लक्ष्य लिएर सरकार बनेको छ, सहमति भएको छ, त्यसलाई कार्यान्वयन गर्न दृढतापूर्वक लाग्छ र कुनै कसैले हल्लाउने, कसैले कुरा काट्ने गर्दा विचलित हुँदैन। तपाईँ ढुक्क हुनुहोस्। हस्, यहाँलाई महत्त्वपूर्ण समय धन्यवाद, नमस्कार। यहाँहरूले पनि हामीलाई जनताको बिचमा हाम्रा कुराहरू, सरकारले गरेका कामहरू जनताको बिचमा पुर्याउने अवसर दिनु हो, यसको निम्ति धन्यवाद। उहाँ हुनुहुन्थ्यो भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारी। उहाँसँग हामीले खास गरी सहकारी समस्या समाधानका लागि मन्त्रालयले गरिरहेको प्रयास र कङ्ग्रेस एमाले बीचको सत्ता सहकार्यमा दुई दल बीच भइरहेको समन्वयको विषयमा केन्द्रित रहेर कुराकानी गर्यौँ। आजलाई फेस टु फेस यति। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।